नमस्कार, आशा गर्दछु यहाँहरू सबैजना आरामै हुनुहुन्छ। यहाँहरूलाई इतिहास सम्बन्धी तथ्य जानकारी दिने यस हिस्ट्री इन नेपाली च्यानलमा स्वागत छ। आजको यस कार्यक्रममा विश्वमा एकाएक चर्चामा आएका एक व्यक्तिको बारेमा कुरा गर्नेछु, जसको बारेमा एकपल्ट जनतालाई सम्बोधन गर्ने सिलसिलामा महात्मा गान्धीले भनेका थिए, अनफर्चुनेटली आई एम नो सुपरम्यान लाइक हिम। त्यस्तै प्रसिद्ध वैज्ञानिक थोमस एडिसनले सोही व्यक्तिको बारेमा आफ्नो विचार व्यक्त गर्दै भने, ही इज द ग्रेटेस्ट जिनियस अफ द मोडर्न एज। एक सामान्य व्यक्ति जसले विशाल जनतालाई आफ्नो विचारको अनुयायी बनायो। उनले भनेका कतिपय भनाइहरू आम मानिसको लागि अगाडि बढ्ने साहसका कारण बन्थे। उनले एकपल्ट भनेका थिए, 100 वर्ष भेडाको जिन्दगी जिउनुभन्दा एक दिन भए पनि सिंहको जिन्दगी जिउनु उत्तम हुन्छ। त्यस्तै आफ्ना सैन्य स्वयंसेवक दलहरूको आत्मबल बढाउन उनले जहिले पनि भन्ने गर्थे, म यदि अगाडि बढेँ भने मेरो पछि आऊ, यदि म पछि फर्केँ भने मलाई मार, र यदि म मरेँ भने त्यसको बदला ल्याऊ। उनको बोलीमा एक प्रकारको जादु थियो, उनमा साहस थियो। यही कारण लाखौं जनताहरू उनको पछि लागे र यही जनताको बलबाट चाँडै नै सत्तामा पुग्न सफल भए। अनि उनले भन्न थाले, हामीसँग जो असहमत छन् उनीहरूसँग कुनै पनि छलफल गर्दैनौँ, बरु उनीहरूलाई नाश गरिदिन्छौँ। हो, आज म उनै व्यक्ति जसले इटलीमा करिब 20 वर्षसम्म एक छत्र राज गर्यो, अलग विचारलाई निमित्यान्न पार्दै अधिनायक शासन लागू गर्यो। दोस्रो विश्वयुद्धमा नराम्ररी हार भएपछि उनको विभत्स हत्या गरियो। विश्व इतिहासमा उग्र राष्ट्रवादको कारक बनेका व्यक्ति हुन् बेनिटो मुसोलिनी। आजको कार्यक्रमको शीर्षक छ बेनिटो मुसोलिनीको उदय। आउनुहोस्, इतिहासका विद्यार्थीहरूद्वारा निर्मित यस कार्यक्रमलाई मन पराई लाइक, शेयर र सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दै म कार्यक्रम प्रस्तोता सार्थक नेपाल फेरि पनि यहाँहरूलाई स्वागत गर्दछु। बेनिटो मुसोलिनीको जन्म सन् 1883 जुलाई 29मा इटलीको उत्तर पूर्व क्षेत्र स्थित सानो गाउँ दोबिया दे प्रदापियो भन्ने स्थानमा भएको थियो। सामान्य परिवारमा जन्मेका उनका पिताको नाम अलेसान्द्रो मुसोलिनी थियो। इटलीको फोर्ली चेजियाना प्रदेश स्थित केही सयको सङ्ख्यामा मानिसहरूको बसोबास भएको एक दुर्गम गाउँ दोबियामा अलेसान्द्रोको फलामको विभिन्न औजार बनाउने काम गर्दथे। उनको आमाको नाम रोसा माल्तोनी थियो र उनी स्थानीय स्कुलमा शिक्षण पेसामा कार्यरत थिए। पिता अलेसान्द्रोले आफ्नो छोराको नाम बेनिटो एमिलक्यारे एन्द्रिया मुसोलिनी राखे। उनले राजनीतिका महानायकहरू बेनिटो उवारेस, एमिलक्यारे सिप्रियानी, एन्द्रिया कोस्टाको सम्मानमा आफ्ना छोराको नाम राखेका थिए। बेनिटो उवारेस मेक्सिकोका 26औं राष्ट्रपति थिए। उनी सन् 1858 देखि मृत्यु हुँदासम्म अर्थात् 1872 सम्म राष्ट्रपतिको कार्य सम्हालेका थिए। एमिलक्यारे इटालीका समाजवादी तथा अराजकत्ववादी नेता थिए। उनले सन् 1862मा एक प्रजातान्त्रिक समिति बनाई ग्रिसका राजा ओत्तोको विरोधमा सक्रिय सहभागी भएका थिए। त्यस्तै एन्द्रिया कोस्टा एक कुशल भवन निर्माणकर्ता हुनुको साथै उनी सक्रिय समाजवादी कार्यकर्ता पनि थिए। उनी पछि इमोला नगरका नगर प्रमुख तथा इटलीका पार्लियामेन्टका प्रतिनिधि पनि भएका थिए। बेनिटो एमिलक्यारे एन्द्रिया मुसोलिनीका एक भाइ र एक बहिनी थिए। बेनिटो सानैदेखि चञ्चल तर रिसाहा थिए। पढाइमा राम्रो भए पनि उनमा उग्र, हिंसात्मक र अहङ्कार स्वभाव थियो। उनका पिता कट्टर समाजवाद विचारधाराका व्यक्ति थिए। उनी स्थानीय राजनीतिमा सक्रिय भएर सहभागी हुन्थे। सन् 1896 सम्म प्रेदापियो काउन्सिलका सदस्य पनि रहेका थिए। यसकारण बेनिटोको बाल्यकालमा उनका पिताले खासै समय दिन सकेका थिएनन्, तर उनको आमाले विशेष स्याहार गरेका थिए। बेनिटोको प्रारम्भिक शिक्षा पनि उनका आमाबाट नै भएको थियो। त्यसपछि उनी सन् 1892मा पाइन्जामा अवस्थित एक बोर्डिङ स्कुलमा भर्ना भई पढ्न थाले। यस स्कुलमा पढ्दै गर्दा उनकै सहपाठीलाई छुरीले हानी घाइते बनाइदिए र यही हिंसात्मक घटनाको कारणले उनलाई स्कुलले निष्कासित गर्यो। यो बेला उनी केवल 10 वर्षका मात्र थिए।
यस्तै प्रकारले उनी अन्य धेरै स्कुलहरूमा पढे र सन् 1901मा डिप्लोमासम्मको अध्ययन पुरा गरे। पढाइ सकेपछि केही समयका लागि उनी एक माध्यमिक स्कुलमा शिक्षकको काम गरे। उनी आफ्ना बुबाका विचार तथा कार्यबाट धेरै प्रभावित भएका थिए। त्यसै पनि उनमा क्रान्तिकारी स्वभाव झल्किन्थ्यो। 19औं शताब्दीको सुरुवातका विश्वमा विभिन्न राजनीतिक विचारधाराहरू विकसित भएका थिए। यसै समयमा बेनितोलाई पनि राजनीतिक विचारको चस्का लागिसकेको थियो। सो समयमा इटलीमा हरेक युवाहरूले केही समयका लागि सैनिक सेवा दिनुपर्ने बाध्यात्मक नियम थियो। यसबाट बच्न उनी सन् 1902 तिर स्विट्जरल्यान्डमा गई बसे। यहाँ यिनले आफ्नो जीविकाको लागि अलग अलग काम गरे तर स्थायी रूपमा कुनै पनि काम गर्न सकेनन्। तर उनी स्विट्जरल्यान्डमा पनि फैलिरहेको समाजवादी सङ्गठनमा सक्रिय भएर लागे। उनले त्यहाँ विभिन्न श्रमिक सङ्गठनहरू स्थापना गर्नमा विशेष भूमिका निर्वाह गरे। आफ्नो दैनिक जीवनको लागि भने उनले पत्रकारिता पेसालाई अँगाले। पछि यस कार्यमा उनी निपुण भए। क्रान्तिकारी विचार र कार्यक्रमहरूको कारणले गर्दा स्विट्जरल्यान्डमा उनलाई लामो समयसम्म बस्न अनुमति दिइएन। यसका साथै उनी सरकारको कडा नजरमा बस्न बाध्य भए। तर पनि उनी विभिन्न कार्यक्रममा आन्दोलित भाषण दिन भने चुकेनन्। यस प्रकार उनी सन् 1903मा गिरफ्तारीमा परे। जेलबाट छुटेपछि उनी इटली फर्किए। इटलीमा पनि उनले आफ्नो समाजवादी आन्दोलनमा सक्रिय भएर लागे। विशेष गरी क्रान्तिकारी कार्यक्रमहरूलाई अघि बढाउने कार्यमा निकै सक्रिय भए। यसै सन्दर्भमा उनलाई सन् 1908मा गिरफ्तार गरियो। जेलबाट छुटेर उनी अस्ट्रियाको तियन्त प्रदेशमा गए। यहाँ आएर उनले एक समाचार पत्र सुरु गरे र यही पत्रिकाको माध्यमबाट समाजवादी राजनीतिक विचारको प्रचार गर्न थाले। यसको साथै तियन्त प्रदेश अस्ट्रियाको नभएर इटलीको भूभाग हो भन्ने कुरालाई पनि जोडतोडको साथ पेश गर्दथे। उनको पत्रकारिता र सम्पादकीय यति धेरै प्रभावकारी हुन्थ्यो कि थोरै समयमा सो पत्रिकाले प्रमुख स्थान ओगट्न सफल भयो। यसरी अस्ट्रियाको सरकारको विरोध गरेपछि उनको समाचार पत्रहरू सरकारले जफ्त गर्दै उनलाई जेल चलान गरियो। जेलबाट निस्किएपछि सन् 1909 सेप्टेम्बरतिर उनी इटली फर्के। बेनितो अब इटलीको फोर्लीमा आई फेरि पनि पत्रकारिता र राजनीतिक उग्रवादतिर लागे, जस अन्तर्गत उनले समाजवादी पार्टीको स्थानीय शाखा गठन गरे र साथै एक क्रान्तिकारी पत्रिका ल लत्ता दी क्लासे पत्रिकाको लेखन र सम्पादन गर्न थाले। यही दौरानमा उनले धेरै अन्य किताबहरू पनि लेखे। उनको लेखनमा धर्मको विरोध हुन्थ्यो। उनले क्राइस्टलाई तिरस्कार गर्दथे किनकि क्राइस्ट एक कातरपन र आत्मसमर्पणको द्योतक हो भनी तर्क गर्दथे। उनले ईश्वरको अस्तित्वलाई अस्वीकार गर्दै मानव जीवनको लागि सर्वप्रथम समाजवाद र त्यसपछि राष्ट्र हो भनी आफ्नो भनाइ प्रस्तुत गर्दथे। बेनितो मुसोलिनीले सन् 1910मा रकेले गुइडीसँग विवाह गरे तापनि उनीसँग औपचारिक विवाह भने सन् 1915 डिसेम्बर 17 तारिकको दिन भएको थियो। हुन त बेनितोले रकेलेसँग औपचारिक विवाह गर्नुभन्दा एक वर्ष अगाडि अर्थात् सन् 1914मा इदा देल्सारसँग पनि विवाह गरेको भए तापनि यो बारेको अभिलेखपछि हटाइएको थियो। बेनितो पार्टीको प्रचार र उग्र भाषणलाई निरन्तरता दिँदै गए। उनले विपक्षी पार्टीको मात्रै होइन आफ्नै पार्टीभित्रका नेताहरूको पनि भण्डाफोर गर्न बाँकी राखेनन्। उनको भनाइमा लोकतन्त्रवादले सर्वसाधारण जनताको भलाइ हुँदैन र अहिले देशमा भइरहेको समस्याहरूको हल गर्ने एक मात्र व्यवस्था नै समाजवाद हो। उनी राजतन्त्रको पनि घोर विरोधी थिए। सन् 1911 सेप्टेम्बरतिर इटलीमा देशव्यापी रूपमा हडताल भयो। यो हडतालमा देशको सार्वजनिक स्थल तथा साधनहरू जस्तै रेलवे ट्र्याक, टेलिग्राफका तारहरूमा तोडफोड गरियो र यही अभियोगमा बेनितो मुसोलिनी लगायत अन्य पार्टीका नेताहरूलाई पनि गिरफ्तार गरियो। जेलभित्र उनले आफूलाई अझ बढी शक्ति सञ्चय गर्ने मौका पाए। त्यस्तै विभिन्न पुस्तकको अध्ययन पनि गरे। यही समयमा उनले ला मिया भिता नामक आफ्नो जीवनी लेखे। 28 वर्षको हुँदा लेखेको यो पुस्तक हिटलरको पुस्तक मेरो सङ्घर्ष जस्तो राजनीतिक सन्दर्भको नभएर उनकै बाल्यकाल र युवावस्थाको बारेमा लेखिएको थियो।
यो जेल सजाय 12 महिनाको भए तापनि पुनः अपिलपछि अदालतले 5 महिना मात्रैको सजाय तोकेपछि उनी चाँडै निस्किए। जेलबाट छुटेपछि उनी समाजवादी दलका एक लोकप्रिय नेता तथा आम जनताको लागि एक नायकको छवि बनाउन सफल भए। उनी जेलबाट छुटेको 2 दिनपछि नै एउटा अप्रत्याशित घटना घट्यो। रोममा केही उग्रवादीहरूले इटलीका राजाको हत्या प्रयास गरे तापनि राजा यो घटनाबाट बाँच्न सफल भए। यही मौका पारेर केही वरिष्ठ समाजवादी नेताहरू राजालाई बधाई दिन दरबार गए। यही घटनाको बेनितोले घोर विरोध गर्दै राजाको चाप्लुसी गर्ने नेताहरूलाई नै पार्टीबाटै बहिष्कार गर्नुपर्छ भन्ने आवाज उठाए। यसका साथै कुनै पनि हुने घटनाबाट सतर्कता अपनाउँदै उनी आफ्ना समर्थकहरूलाई सङ्गठित गर्नतिर पनि लागे। तर यही उनको उग्र रूप नै पार्टीको लागि एक राम्रो छवि बन्न पुग्यो। यसैको पुरस्कार स्वरूप उनलाई पार्टीको मुखपत्र आवन्तीको सम्पादक पदमा कार्यभार दिइयो। उनी समाचार पत्रमा क्रान्तिकारी सम्पादकीय लेख्न सुरु गरे। यसै मार्फत उनी आफ्नो नीति र इटली सरकारको राष्ट्रिय र विदेश नीतिको खुलेर विरोध गर्दथे। सन् 1912 नोभेम्बरमा उनी मिलान गए। उनी झन सशक्त भई यस पत्रिका मार्फत आफ्ना विचारहरू राख्न थाले। उनको लेखाइ क्रान्तिकारी हुनको साथै जनताको भावनालाई ओतप्रोत गर्ने खालको थियो। सो समयमा उनी एक इटलीकी प्रख्यात पत्रकार थिए। यो पत्रिकाको कारोबार पनि पहिलेभन्दा दोब्बरको सङ्ख्यामा हुन थाल्यो। वार्षिक 30 वा 40 हजारको सङ्ख्यामा बिक्री हुने पत्रिका सन् 1914 को मध्यतिर नै यो पत्रिका 70 हजारको सङ्ख्यामा बिक्री भएको थियो। यति हुँदाहुँदै पनि कतिपय नेताहरूको लागि मुसोलिनी आँखाका कसिङ्गर थिए। उनको जहिले पनि पार्टी स्तरमा विरोध हुन्थ्यो। उनका कतिपय लेखहरूलाई नेताहरूको आपत्ति हुन्थ्यो। यही कारण मुसोलिनीले आफ्नो स्तरमा काम गर्न पाइरहेका थिएनन्। अन्ततः उनले आवन्ती पत्रिकाको सम्पादक पदबाट राजीनामा दिए। सम्पादक पदबाट राजीनामा दिए पनि उनले पत्रकारको रूपमा आवन्तीमा लेख भने लेखि नै रहे। यसपछि उनले सन् 1913 नोभेम्बरबाट आफ्नो भिन्न युटोपिया नामक पाक्षिक पत्रिका प्रकाशन गर्न थाले। अब पनि उनलाई आपत्ति जनाउने कोही नभएकोले आफ्ना विचारहरू स्पष्टसँग यस पत्रिकामा पोख्न सुरु गरे। यस्तैमा सन् 1914 जुन 28 सारायेभोमा अस्ट्रियन आर्कड्युक फ्रान्सिस फर्डिनान्डको हत्या भएपछि युरोपमा विनाशकारी युद्धको सुरुवात भयो। यस युद्धमा इटली सामेल हुने वा नहुने विवादमा सुरुताका मुसोलिनीले इटलीको तटस्थतालाई समर्थन गरे तापनि पछि अन्य समाजवादी नेताहरूको मतभन्दा फरक ढङ्गले प्रस्तुत भए। यसमा मुसोलिनीको आफ्नै के तर्क थियो भने यदि यस युद्धमा इटलीले भाग लिएमा अस्ट्रिया अन्तर्गत रहेको इटलीको भूभागलाई पुनः इटलीको अधीनमा पार्न सकिने र इटलीमा समाजवादी व्यवस्था कायम गर्न सहज हुने कुरामा उनी दृढ थिए। मुसोलिनी समाजवादी पार्टीका अन्य नेताहरूसँग यस अभियानको कार्यप्रणालीमा भने सहमत हुन सकेनन्। त्यसैले मुसोलिनीले आफ्नो विचार अलग भएकोले समाजवादी पार्टीको प्रमुख पत्र आवन्ती र यसको निर्देशक पदबाट बाहिरे पनि पार्टीबाट भने पूर्ण रूपमा अलग भएनन्। यसपछि उनको आफ्नो पाक्षिक पत्रिका हुँदाहुँदै पनि सन् 1914 नोभेम्बर 15 तारिकको दिन इटालियन जनताको नामबाट एक नयाँ दैनिक समाचार पत्र पोपोलो दी इटालियाको प्रकाशन गर्न थाले। यो पत्रिका मार्फत मुसोलिनीले आफ्नो अभियानको प्रचार गर्न थाले। यसै समयमा इटलीले रसियन, फ्रान्स र युकेको गठबन्धनलाई समर्थन गर्ने उद्देश्यले सन् 1914 अक्टोबर 5 फासिदाचियोने इन्टरनासिओलिस्ता नामक अभियानको गठन भयो। समाजवादी पार्टीका अन्य नेताहरू जो फरक मत प्रकट गर्दथे उनीहरू यस अभियानमा सामेल भए। समाजवादी पार्टीको आम विचारधाराभन्दा फरक रूपमा प्रस्तुत भए पनि पार्टीले उनलाई नोभेम्बर 24 तारिकको दिन पार्टीबाट नै निकाले। मुसोलिनी बाल्यकालमा स्कुलबाट 2 पल्ट, त्यस्तै स्विट्जरल्यान्ड र अस्ट्रियाबाट पनि निष्कासन परिसकेकोले समाजवादी पार्टीबाट पनि निष्कासन पर्दा खासै ठुलो असर भने परेन। यसपछि उनले आफ्नो विचार र योजना झन सशक्त रूपमा अघि बढाए र यस अभियानमा आम जनतालाई पनि सहभागी गर्दै लगे। यसै सिलसिलामा मुसोलिनी स्वयं पनि इटलीको सैनिक सेवामा भाग लिए।
सन् 1917 फेब्रुअरी 23 का दिन एक सैनिक तालिमको दौरान अचानक मोर्टर पड्किन गई 5 सैनिकहरूको घटनास्थलमा नै मृत्यु भयो भने मुसोलिनीको दाहिने खुट्टाको तल्लो भाग पुरै जल्न गयो। उनलाई तत्काल अस्पताल ल्याइयो। शरीरको दाहिने भाग जलेको र दाहिने खुट्टा छेद विच्छेद भएकोले उनको कैयौँ अपरेसन गर्नु पर्यो। यही समयमा इटलीका राजा पनि उनलाई भेट गर्न आएका थिए। करिब 3 महिनासम्मको अस्पतालमा उपचारपछि उनी स्वस्थ भए र उनको खुट्टा पनि राम्रो भयो। त्यसपछि उनलाई सैनिक सेवाबाट मुक्त गरियो। यसपछि उनले फेरि पोपोलो दी इटालिया दैनिक पत्रिकाको पुनः प्रकाशन गर्न थाले। यही समयमा रुसमा साम्यवादीहरूको विस्तार भइरहेको थियो। लेनिनले सफलताका साथ साम्यवादी व्यवस्थालाई अघि बढाउँदै पुरै रुसभरि क्रान्ति गरिरहेका थिए। यही क्रान्ति युरोपका अन्य देशमा पनि हुने कुरामा कतिपय नेताहरूलाई विश्वास गरिरहेका थिए। यसमा इटली पनि अछुतो रहने कुरै भएन। यही समयको सदुपयोग गर्दै साम्यवादका अनुयायीहरूले कृषिको ठूलो भूभागहरू आफ्नो अधिकारमा लिए। विभिन्न साम्यवादी मजदुर सङ्गठनहरूले फ्याक्ट्रीहरू नियन्त्रणमा लिए। धेरै मानिसहरू जो मध्यम र उच्च वर्गका थिए उनीहरू रुसको जस्तै साम्यवादी व्यवस्था आउन सक्ने कुरामा सशङ्कित भइरहेका थिए। तर यही समयमा मुसोलिनी इटलीमा साम्यवाद व्यवस्थाको प्रयोग नहुने विचारमा विभिन्न लेखहरू तथा कार्यक्रमहरू प्रस्तुत गर्दथे। युद्धमा प्रत्यक्ष सामेल भएका मुसोलिनीले इटलीको लागि साम्यवाद कुनै पनि हालतमा अनुकूल नरहेकोमा विशेष जोड दिन्थे। यस प्रकार साम्यवादीबाट डराएका इटलीका विशाल वर्ग मुसोलिनीको पक्षमा आउन थाले। आम मानिसहरूमा साम्यवादीप्रतिको डर हराएर गयो। यस प्रकार मुसोलिनीले आफूलाई एक प्रख्यात जननेताको रूपमा स्थापित गर्न सफल भए। सन् 1918 नोभेम्बर महिनामा प्रथम विश्वयुद्धको अन्त्य भयो। यस युद्धमा इटलीका करिब 5 लाख सैनिकहरूले ज्यान गुमाउनु पर्यो। यही युद्धको कारण इटलीको आर्थिक अवस्था अस्तव्यस्त बन्न पुग्यो। यसपछि इटलीमा आन्तरिक कलह सुरु भयो। विभिन्न शक्तिशाली गुटहरूको वर्चस्व रहेकोले समाज अस्थिरतातर्फ अग्रसर हुँदै गयो। राष्ट्रको यही कमजोरीको फाइदा मुसोलिनीले उठाए। उनले यो देशको छवि र विकास गर्न विभिन्न स्थानमा गई प्रभावकारी भाषण दिन थाले। उनी भन्ने गर्दथे, यो समस्याको समाधान एक शक्तिशाली नेताले मात्र गर्न सक्दछ। यस प्रकार मुसोलिनीको विभिन्न कार्यक्रमले आम जनतामा एक आशाको किरण पलायो र एक राजनीतिक नायकको रूपमा स्थापित हुँदै गए। यसको साथै उनले सङ्गठन निर्माणमा पनि विशेष जोड थिए। यस प्रकार उनले समाजवादीको भन्दा भिन्न विचार व्यक्त गर्दै आफ्नो अभियानलाई फरक ढङ्गले स्वतन्त्र रूपमा अघि बढाउने निश्चय गरे। मुसोलिनीले अवकाश प्राप्त सैनिकहरूलाई आकर्षित गर्न एक राजनीतिक अभियान सुरु गर्नुपर्ने निश्चय गरे। यही अभियान मार्फत समाजवादीहरूलाई कमजोर बनाउने योजनामा पनि तल्लीन भए। यसै अनुरूप सन् 1919 मार्च 23 तारिकको दिन मिलानमा आफ्नो केही अनुयायी तथा अवकाश प्राप्त सैनिकहरू सम्मिलित एक सभा फासी दी कम्ब्यातिमेन्टोको उद्घाटन गरियो। वास्तवमा यो पहिलेको दुई अभियान फासी दाचियोनो इन्टरनासियोनालिस्ता र फासी अटोनोमी दाचिओनामी रिभोलुचोनारियाको संयुक्त सभा थियो। यो समूह एक प्रकारको लडाकु दस्ता अर्थात् फाइटिङ ब्यान्डको जस्तै परिकल्पना गरिएको थियो। फासियो अर्थात् कुनै सभा, क्लब, समाज अथवा समूहलाई इङ्गित गर्दछ। यसको प्रयोग मुसोलिनीले 1915मा नै गरे तापनि यसको पूर्ण आकार बनिसकेको थिएन। साथै उनी आफै पनि पत्रिकाहरूमा व्यस्त भएकोले यसप्रति डटेर लाग्ने अवसर पाइरहेका थिएनन्। यस प्रकार एउटा औपचारिक रूपमा फासियो राजनीतिक अभियानको रूपमा अस्तित्वमा आयो। यो समयमा रुसको साम्यवाद विश्वभरि नै उदाहरणको रूपमा फैलिरहेको थियो। तर मुसोलिनीले यस्तो अन्तर्राष्ट्रिय समाजवाद होइन, राष्ट्रिय समाजवादको आवश्यकता इटलीमा रहेको छ भन्ने कुरा अघि सार्दथे। उनी र उनको समूहले समाजवादीहरूको हरेक कार्यक्रम विरोध गर्न कहिल्यै चुकेनन्। यही अभियानलाई सघाउन इटलीका विभिन्न स्थानहरूमा विशेष गरी अवकाश प्राप्त सैनिकहरूको समूहबाट एक सङ्घर्ष समूह स्क्वाद्रिज्मोको गठन भयो। यो स्वयंसेवक दलका सदस्यहरू एक सैनिकहरू जस्तै थिए।
जसको आफ्नै पोसाक हुनुको साथै कठोर अनुशासनमा तालिम दिइने गरिन्थ्यो। यसको आफ्नै प्रकारको विशेष झन्डा थियो भने विशेष पोसाक कालो रङको हुने भएकोले यो समूहलाई ब्ल्याक सर्ट पनि भनिन्थ्यो। यो समूहहरूको मुस्सोलिनी एक नेता हुनुको साथै एक कमान्डर पनि थिए। सैनिक परेडको दौरान मुस्सोलिनीलाई विशेष सलामी पनि दिइन्थ्यो। मुस्सोलिनीको फ्यासिजम एक पार्टी हो, एक फौज हो, एक संस्था हो। उनी जहिले पनि भाषणको क्रममा भन्ने गर्थे, खतरनाक जीवन बिताऊ। यदि म अगाडि बढ्छु भने तिमीहरू पनि मेरो अनुसरण गर। तर यदि म पछि हटेँ भने मलाई गोली मार्नु र यदि म मरेँ भने त्यसको बदला लिनु। पछि यो समूह ब्ल्याक सर्टको नामले देशभरि नै फैलियो। यस्तैमा सन् 1919 नोभेम्बरमा आम निर्वाचन भयो, तर यस चुनावमा फासिस्ट पार्टीको नराम्ररी हार भयो। यो हारलाई इटालियन समाजवादी पार्टी, जसले सबैभन्दा धेरै सिट जित्न सफल भएको थियो, मुस्सोलिनीको उपहास गर्न पछि परेनन्। मुस्सोलिनीको मृत्यु भएको पुतला बनाएर सहर परिक्रमा गरे। यस प्रकार मुस्सोलिनीलाई हतोत्साहित बनाउन कुनै कसर बाँकी राखेनन्। यस्तै प्रकारले सन् 1921 जुन महिनामा विभिन्न विपक्षी पार्टी तथा अवकाशप्राप्त सैनिकहरूले मुस्सोलिनीको विस्तार तथा ब्ल्याक सर्ट समूहको हिंसात्मक गतिविधिलाई रोक्न एउटा सशस्त्र समूह आर्दिती देल पोपोलोको गठन भयो। यसले विभिन्न स्थानहरूमा हुलदुङ्ग मचाउन थाल्यो। भर्खरै भएको चुनावबाट कुनै पनि पार्टीले सरकार बनाउन चाहिने स्पष्ट मत पाउन नसकेकोले पनि एक स्थायी सरकार बन्न सकेन। त्यसैले मिलिजुली पार्टीको अस्थायी सरकार बन्न गयो। मुस्सोलिनीले आफ्नो योजनामा केही फेरबदल गरे पनि साम्यवादी तथा समाजवादीको भने विरोध गर्न छोडेनन्। समाजवादी विरोधी नै इटली जनताको आदर्श हो भन्थे। देश कमजोर हालतमा गुज्रिरहेको थियो। सरकार पनि परिवर्तन भइरहेको थियो। यसबाट देशमा अराजक स्थितिको सृजना भयो। सरकारलाई नियन्त्रण गर्न चुनौती भइरहेको थियो। कतिपय सरकारको कार्यक्रममा मुस्सोलिनी सरकारको समर्थनमा उभिए। देशभरि फैलिएको दङ्गा, हडताल, अपहरण जस्ता कानुन विरोधी कार्यमा मुस्सोलिनीको स्क्वाद्रिज्मो अर्थात् ब्ल्याक सर्टले सहयोग गरिरहेको थियो। कम्युनिस्टहरूले विभिन्न कारखानाहरूमा युनियनहरू बनाएर हडताल गर्दथे, जसले देशको आर्थिक अवस्था बिग्रिँदै गयो। यसरी सरकारको नियन्त्रणभन्दा बाहिर गएको समयमा मुस्सोलिनीको समूहले यी युनियनहरूलाई रोक्न सफल भएका थिए। यस प्रकार राष्ट्रमा शान्ति ल्याउनमा मुस्सोलिनीको प्रमुख भूमिकाले गर्दा मुस्सोलिनीको प्रभाव बिस्तारै बढ्दै गयो। सन् 1921 नोभेम्बर 7 देखि 10 तारिकसम्म भएको तेस्रो सभाले फास्सी दी कम्ब्यातिमेन्टोलाई परिवर्तन गर्दै पार्टितो न्यासोनाले फासिस्टा अर्थात् राष्ट्रिय फासिस्ट पार्टी बनाए। तर अझै पनि यो फासिस्ट पार्टी आफ्नो कार्यक्रमप्रति त्यति स्पष्ट हुन सकेको थिएन। तर मुस्सोलिनी एउटा कुरामा के स्पष्ट थिए भने उनी नै इटलीको रुल गर्न चाहन्थे। मुस्सोलिनीको भाषण कला असाधारणको थियो, जसले गर्दा उनी जननायकको छवि बनाउन सफल भए। उसको नेतृत्वमा इटली राष्ट्रवादको चरम सीमामा पुगिसकेको थियो। मुस्सोलिनीलाई किसान तथा गाउँ क्षेत्रका मध्यम वर्गीय समाजको पुरा समर्थन मिलेको थियो। क्याथोलिक पपुलर पार्टी र सो समयको ठुलो पार्टी सोसलिस्ट पार्टी बीच भएको अन्तर्कलहले गर्दा आम मानिसहरू कम्युनिस्ट पार्टीप्रति आकर्षित हुन पुगेका थिए। तर कम्युनिस्टको विभिन्न असान्दर्भिक कार्यक्रमले केही वर्गमा वितृष्णा जगाएको थियो र यही कमजोरीलाई मुस्सोलिनीले आफ्नो जोरदार कार्यक्रममा अघि बढाए। यस प्रकार फासिस्ट दल इटलीको राजनैतिक दृश्यमा बेजोडको रूपमा अघि बढिरहेको थियो। यसै क्रममा सन् 1921 मे 15मा भएको निर्वाचनमा मुस्सोलिनीको फासिस्ट पार्टीले 35 सिटमा जित्न सफल भयो। यसले मुस्सोलिनीलाई हौसला बढायो। उनी झन तीव्र गतिमा पार्टीको विस्तारको लागि देशभरि नै नयाँ अभियानहरूका कार्यक्रमहरू सञ्चालन गर्न थाले। सन् 1921 सम्म आउँदा यस पार्टीको साधारण सदस्य सङ्ख्या 3,70,000 पुगेको थियो। मुस्सोलिनीको विशेष साहस र सङ्गठन गर्ने तरिकाले गर्दा छोटो समयमा नै इटलीभरि एक सर्वप्रधान राष्ट्रिय राजनीतिक शक्ति बन्न गएको थियो। सन् 1922 को सेप्टेम्बरतिर मुस्सोलिनीले इटलीमा संवैधानिक राजतन्त्रको समर्थन गरे। सन् 1922 अक्टोबर 24 तारिकका दिन फासियो पार्टीको एक सभा नेपल्समा भएको थियो।
यहाँ करिब 40,000 भन्दा बढीको फासियो स्वयंसेवकहरू सैनिक पोसाकमा एकत्र भए। ब्ल्याक शर्टको नामले परिचित यी स्वयंसेवक दलका सदस्यहरू विभिन्न अस्त्रहरूले सुसज्जित थिए। यस सभामा बेनितो मुसोलिनीले जोरदार भाषण गरे। उनले आफ्नो अभियान स्पष्ट पार्ने क्रममा भने, इटलीको शासन कब्जा गर्नु नै हाम्रो मुख्य कार्यक्रम हो। यस्तै तत्कालीन सरकारलाई चुनौती दिँदै उनले भने, इटलीको सरकारले सजिलै हामीलाई सत्ता दिउन्, नत्र हामी रोममाथि नै कब्जा गर्न आउनेछौँ। यस प्रकार बढ्दो हिंसात्मक विद्रोहको भनक सरकारलाई पहिल्यै भइसकेको थियो। इटलीका भूतपूर्व प्रधानमन्त्री अन्तोनियो सालान्द्राले तत्कालीन प्रधानमन्त्री लुइजी फ्याक्तालाई मुसोलिनीले हजारौँको सङ्ख्यामा ब्ल्याक शर्टलाई राजधानीमा उतार्ने र यो सरकारलाई कब्जा गरी राजीनामा दिन लगाई मुसोलिनी स्वयं सरकार प्रमुख बन्ने योजना रहेको बारे सतर्क गराएका थिए। यो योजनाबारे फ्याक्ता सरकारले राजा भिक्टर इमानुएल थ्यार्सो अर्थात् राजा भिक्टर इमानुएल तृतीयलाई फासिस्टोको विरुद्ध कारवाही गर्न अपिल गरे, तर सम्राटले फ्याक्ता सरकारको अपिललाई मान्न अस्वीकार गरे। सम्राटको विचारमा यदि यो मुसोलिनीको अभियानलाई रोक्ने हो भने इटली गृहयुद्धको भुमरीमा फस्नेछ। साथै अर्को कुरा, इटलीमा कम्युनिस्टहरूको विस्तार भइरहेको र उनीहरू राजावादीको विरुद्ध रहेको कुरामा पनि बढी सशङ्कित थिए। अनि मुसोलिनीले यो देशको अस्तव्यस्तता साथै कम्युनिस्टहरूको हठतालाई नियन्त्रण गर्दै देशमा कानुनी शासन स्थापित गर्नेछ भन्ने कुरामा केही विश्वस्त थिए। यही कारण राजाद्वारा सरकारको अपिललाई मन्जुरी नदिएको तर्क दिन सकिन्छ। यस प्रकार अक्टोबर 28 तारिकको दिन देशका विभिन्न स्थानहरूमा फासियोका सदस्यहरू राजधानीतर्फ लागे। उनीहरू फासिस्ट पार्टीको औपचारिक गान जियोभी नेच्चा गाउँदै अघि बढे। मुसोलिनीले आफ्नो ब्ल्याक शर्ट दलहरू अनुशासित रहेको बताए पनि यी दलहरूले राजधानी जाने क्रममा बाटोमा पर्ने विभिन्न विरोधीहरूका कार्यालय, सभा, भवन तथा छापाखाना साथै समाजवादी पार्टीको प्रमुख पत्रिका अवन्तीको कार्यालय पनि पुरै ध्वस्त बनाए। यस प्रकार करिब 30,000को सङ्ख्यामा रहेको फासियो दलका सदस्यहरू कुनै कडा प्रतिरोध बिना नै रोममा प्रवेश गर्न सफल भए। यो अभियानलाई दबाउन सरकारले सम्राट समक्ष गरेको अपिललाई अस्वीकार गरिएको खबर मुसोलिनीले थाहा पाएपछि उनी आफ्नो अभियानमा विजयी हुने कुरामा विश्वस्त भए। यसपछि सम्राटको अर्को कदमको प्रतीक्षा गर्दै मुसोलिनी मिलानमा नै बसे। त्यसपछि सन् 1922 अक्टोबरको 28 तारिकको मध्यरातको केही समयपछि नै मुसोलिनी कहाँ एक टेलिग्राम आइपुग्यो। जनरल चित्तादिनी मार्फत आएको सो टेलिग्राममा मुसोलिनीलाई सम्राटबाट प्रधानमन्त्रीको प्रस्ताव आएको कुरा स्पष्ट लेखिएको थियो। यसपछि मुसोलिनी रोमतर्फ जानलाई तयार भए। मिलानबाट रोम जाने सार्वजनिक ट्रेनको समय अक्टोबर 29 को राति 8 बजेतिर भएकोले उनी सोही ट्रेनमा चढे। 15 घण्टा लामो सो यात्रामा विभिन्न स्टपमा हजारौं अनुयायीहरू तथा शुभचिन्तकहरूले मुसोलिनीलाई बधाई तथा शुभकामना दिए। अर्को दिन अर्थात् अक्टोबर 30 तारिक बिहान 11:30 बजे मुसोलिनी रोम आइपुगे र सम्राटसँग भेट गरे। यो सौहार्दपूर्ण भेटमा सम्राटले उनलाई सरकार बनाउन अनुमति दिए। सोही दिनको बेलुकी आफ्नो कार्यालय गएर सिनेट तथा च्याम्बर अफ डेपुटिजका नेताहरूलाई भेटे र एउटा संयुक्त सरकार बनाउने बाचा गरे। यसको ठिक 2 दिनपछि एउटा सानो क्याबिनेटको सूची तयार गरी सम्राट समक्ष बुझाए। यस प्रकार निर्वाचन भएको 2 वर्ष पनि नबित्दै मुसोलिनी केवल 39 वर्षको उमेरमा नै इटलीका युवा प्रधानमन्त्री भए। फासिस्ट पार्टीको आधिकारिक गीत जियोभी नेच्चा इटलीको राष्ट्रिय गानको रूपमा प्रयोग गर्न थालियो। मुसोलिनी आफू इटलीको प्रधानमन्त्री भए पनि उनले फासिस्ट पार्टीको विस्तार र प्रचारलाई अरू तीव्र रूपमा बढाए। उनको स्वयंसेवक सैनिकहरू नै सहरभरि नै छाएको थियो। मुसोलिनी जान्दथे कि उसको शक्ति भनेकै उसको स्वयंसेवक सैनिकहरू हुन्। यस घटनाबाट त्यहाँका जनताहरू खुसी थिए भन्ने होइनन्, तर त्रासका कारण कसैले पनि मुसोलिनीको विपक्षमा बोल्ने हिम्मत गरेनन्। त्यसैले नै मुसोलिनीले आफ्नो शक्ति विस्तार गर्न सुनौलो अवसर प्राप्त गरे। प्रधानमन्त्री बनेको 2 हप्तापछि नै इटलीको दुवै सभा च्याम्बर अफ डेपुटिज र सिनेटमा मुसोलिनीले आफ्नो मन्त्रीहरूको सूची प्रस्तुत गरे।
विशेष प्रकारले सजाएको सो हलको संयोजन पहिले हुने कार्यक्रमको प्रकृतिभन्दा फरक थियो। त्यहाँ धेरै पत्रकारहरू, दर्शकहरू, विशेष गरी ब्ल्याक सर्टका सदस्यहरूको उपस्थिति रहेको थियो। सो विशाल हलमा इटलीका प्रमुख दलहरूका प्राय सबै नेताहरूको उपस्थिति थियो। आफ्नो भिन्न शैलीमा प्रस्तुत हुने मुसोलिनीले भाषण गर्ने क्रममा थोरै सहमति र यही सहमतिभित्र घुर्की तथा धम्कीको आवाज दिएका थिए। साथै उनले नजानिदो प्रकारले इटलीका तत्कालीन नेताहरूको खिल्ली उडाउन पनि छोडेनन्। आफ्नो भाषणमा यो फासिस्ट सरकारले देशको विकास, सुरक्षा सैनिकको विस्तार तथा विकास र आम जनताको सुरक्षा जस्ता विषयमा अझ बढी सतर्कता अपनाउने प्रतिज्ञा गरे। अन्तमा कठिन कामको सफलताको लागि भगवानसँग पनि प्रार्थना गरे। अर्को दिन मुसोलिनीको प्रस्तावमाथि भएको विश्वासको मतमा च्याम्बर अफ डिपुटिजतर्फ 306 पक्षमा 116 विपक्षमा, त्यस्तै सिनेटमा 196 मत पक्षमा र केवल 19 मत विपक्षमा खसेको थियो। यस प्रकार मुसोलिनीले सजिलै सत्ताको पहिलो पाइला पार गरे। आफ्नो कार्यकालको सुरुताका नै उनी विपक्षी, खास गरी साम्यवादीप्रति कडा रुख अपनाए। देशभरि भइरहेको कल कारखानाहरूमा कडा सुरक्षाको व्यवस्था गरियो। सर्वप्रथम देशमा शान्ति कायम गरी विश्व युद्धमा तहस नहस भएको अर्थतन्त्रलाई प्राथमिकताका साथ अघि बढाउने कार्यमा विशेष जोड दिइयो। देशमा बढिरहेको बेरोजगार, ऋण, कर आदि सम्बन्धी जनतामा ठूलो आक्रोश थियो। यही समस्यालाई समाधान गर्न उनले इटलीका उदार अर्थतन्त्रका पक्षधर तथा विचारक एल्बर्टो दी स्टेफेनीलाई अर्थमन्त्री बनाए। उनले करलाई घटाए र उदार व्यापारमा प्रभावशाली कदमहरू बढाए। यस प्रकार देशको अर्थतन्त्रले कोल्टे फेर्यो। यसबाट थोरै समयमा नै देशको अर्थतन्त्र 20% बढ्न थाल्यो र बेरोजगार 77%ले घट्न गयो। राष्ट्रलाई अघि बढाउन अर्थतन्त्रपछि अर्को विशेष पहल शिक्षा क्षेत्रमा गरे। मुसोलिनीले इटलीको शिक्षा मन्त्रीको रूपमा इटलीका प्रख्यात दार्शनिक, शिक्षाविद तथा फासिस्ट पार्टीका प्रमुख विचारक जियोभानी जेन्तिलेलाई शिक्षा मन्त्री बनाए। उनले इटलीभरिको स्कुलको शिक्षा प्रणालीलाई पुरै बदलिदिए। यसबाहेक उनी फासियो समूहका एक प्रमुख विचारक भएकाले उनले मुसोलिनीलाई एकमात्र मुक्तिदाताको रूपमा स्थापित गर्न ठूलो योगदान गरेका थिए। उनले यसबारे धेरै लेख तथा पुस्तकहरू लेखे। मुसोलिनीको फासियोलाई फासिजमवादको रूपमा विकास गर्नमा उनले प्रमुख भूमिका खेलेका थिए। वैदेशिक नीतिमा पनि मुसोलिनी स्वयंले विशेष पहल गर्न थाले। यो सब कार्यमा राजाको विशेष सहयोग रहिआएको थियो। सन् 1923 नोभेम्बरमा मुसोलिनीले इटलीको पार्लियामेन्टको निर्वाचन सम्बन्धी नयाँ कानुन बनाए। चुनावमा भोट बढी पाएका आधारमा 2/3 सदस्यहरू स्वतः निर्वाचित हुने र बाँकी अन्य दलको प्राप्त गरेको भोट प्रतिशतको आधारमा नियुक्ति हुने नयाँ कानुनमा उल्लेख गरियो। यसलाई च्यार्बो कानुन पनि भनिन्छ, किनभने निर्वाचन सम्बन्धी यो कानुनलाई मस्यौदा गरी संसदमा प्रस्ताव पेश गर्ने व्यक्ति नै बरान ज्याकोमो च्यार्बो थिए र उनैको नामबाट यो निर्वाचन सम्बन्धी कानुनको नाम रहन गयो। यो कानुन अनुसार इटलीमा सन् 1924मा पहिलोपल्ट निर्वाचन भएको थियो भने अन्तिम पटक पनि सोही निर्वाचन नै बन्यो, किनकि मुसोलिनीको सत्ता अन्त्य नहुँदासम्म इटलीमा चुनाव हुन सकेन। सन् 1924 अप्रिल 6 तारिकमा चुनाव भयो। यस चुनावमा अप्रत्याशित रूपमा फासिस्ट पार्टीले भोट प्राप्त गर्न सक्षम भयो। कुल सदस्य सङ्ख्या 553मा मुसोलिनीको पार्टीले 375 सिट जित्न सफल भयो। यस प्रकार यो निर्वाचनबाट 2/3 मत पाउन सफल भएपछि मुसोलिनी एक शक्तिशाली प्रधानमन्त्रीको रूपमा नियुक्ति भए। यो चुनावपछि पार्लियामेन्टको सभामा एकीकृत समाजवादी पार्टीका नेता, पार्लियामेन्टका सदस्य ज्याकोमो मात्तिओत्तीले सो चुनावको विरोध गर्दै चुनाव धाँधलीपूर्ण भएको र सो चुनाव खारेज गर्नुपर्ने अपिल गरे। उसलाई थाहा थियो कि यदि कोही कसैले पनि मुसोलिनीको विरोध गर्यो भने उसको ज्यान जोखिममा पर्न सक्दथ्यो। त्यसैले उनले सोही बखत आफ्नो भाषणको अन्त्यमा यो पनि भने कि यो विरोध गरेकोमा मलाई मार्न सक्छौ, तर मेरो विचारलाई कहिल्यै मार्न सक्ने छैनौ। त्यसैले यो वक्तव्य मेरो अन्तिम हुन सक्छ र अब मेरो अन्त्येष्टिको भाषण
तयार गर्दै गर्नु। नभन्दै यसको 1 महिनापछि नै उसलाई अपहरणपछि हत्या गरियो। मात्तेओतीको हत्यापछि मुसोलिनीले ठूलो चुनौतीको सामना गर्न पुग्यो। कतिपय फासिस्ट सदस्यहरू तथा सहयोगीहरूले पार्टी छोडे, तर मुसोलिनी झन कठोर हुँदै पार्टी तथा सरकारी कतिपय खाली रहेका पदहरूमा आफ्ना कट्टर अनुयायीहरूलाई भर्ना गरे। यस्तो कदम चाल्नमा उनका आफ्नै पार्टीका अन्य नेताहरूको सहयोग र समर्थन पनि मिलेको थियो। अब इटलीमा मुसोलिनीको एकल पार्टीको एकाधिपत्य भयो, तर मुसोलिनीलाई अझै पनि सन्तोष थिएन, किनकि उनी विरोधी पार्टीलाई पुरै खत्तम गरी एकलौटी शासन गर्न चाहन्थे। यही क्रममा विरोधीप्रति कडा रुख अपनाए र कैयन विरोधी नेताहरूलाई गिरफ्तार गरियो। विरोधी पार्टीहरूको समाचारपत्रमाथि प्रतिबन्ध लगाइयो भने कैयन प्रेसहरूलाई पुरै बन्द गरियो र सयौंलाई गिरफ्तार गरियो। यो समयमा मुसोलिनीको विरोध गर्न एक प्रकारले असम्भव थियो। मुसोलिनीले पुलिस तन्त्रको विकास गरे। देशभरि रहेका स्थानीय गाउँ तथा नगर सरकारहरूमा पनि फासिस्ट पार्टीका कार्यकर्ताहरूलाई नियुक्ति गरियो। यस्तैमा सन् 1925 को क्रिसमसको पूर्व सन्ध्याकालमा मुसोलिनीले आधिकारिक रूपमा आफूलाई राजाको मात्र उत्तरदायी हुने गरी सरकारको प्रमुख व्यक्तिको रूपमा स्थापित गरे। बेनितो एमिलियारी एन्ड्रिया मुसोलिनी फासिस्ट पार्टीको मात्र नेता थिए। अब इटली राष्ट्रकै इल दुचे अर्थात् एक मात्र नेता भएको घोषणा गरे। यस प्रकार विश्व रङ्गमञ्चमा एक अधिनायकको उदय भयो र करिब 20 वर्षसम्म इटलीमा एकलौटी रूपमा शासन चलाए। अधिनायक बेनितो मुसोलिनीको हरेक आगमनमा उनका समर्थकहरू नारा लगाउने गर्थे, इल दुचे सम्पेरे राजुएना क्रिद्दी ओबेदेस्सी कम्बाती, अर्थात् द लिडर इज अलवेज राइट, बिलिभ, ओबे एन्ड फाइट। यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यसपछि बेनितो मुसोलिनी र हिटलरको के कस्तो सम्बन्ध रह्यो, 20 वर्ष कार्यकालमा उनले इटलीमा कस्तो शासन गरे, दोस्रो विश्वयुद्धमा उसको भूमिका के थियो र मुसोलिनीको दर्दनाक अन्त्य कसरी भयो भन्ने सन्दर्भमा अनुसन्धानमूलक सामग्री आगामी कार्यक्रममा प्रस्तुत गर्ने नै छौँ। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईँलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सोबारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारेमा ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै म सार्थक नेपाल बिदा हुन्छु। हवस् त, नमस्कार।